तपाईहरु घरै पुगेर किन आउनु भएको छ भन्नु न हिँडेर त गएन ह यात्रा गरेको बलेको अनि अस्ति काट्छ त अतिर क्याङ लिएर के बोले के बोले ओ तिरास मेरो घरमा हैन तपाईहरुलाई जब कि अदालतले न आउनु भनिकन भनिरहेछ गरिरहेछ भने तपाई किन बारम्बार आयोजना गरिरहेछ उहाँले त केही गरौ भनेर केही देशको लागि केही गरौ भनेर मरिमेटेको एउटा युवा हो नि एउटा छाता बोकेर लुङ्गु लुङ्गु एउटा लठी बोकेर हिँडेको मलाई याद छ अर्घसाम्पाङ हिजोका दिनहरूमा मेयर नजिक्दाखेरि नगरपालिकाको गेटमा छिर नदिएको पनि थाहा छ मलाई त्यही हो अर्घसाम्पाङलाई कि गलत्याएर त्यही नगरपालिकाले निकालेको नगरपालिकामा मेयरको कुर्सीमा गएर बस्यो त्यहाँ त्यहाँ कर्मचारीहरूले के फिल गर्यो होला त्यो चाहिँ सोध्छु कहिले क्या म जुन ठाउँमा जसलाई गलत्याएर निकालेको थियो आज उसैलाई फुलमालाले सम्मान गर्नु पर्यो होइन त्यो चाहिँ सोच्ने विषय छ क्या सरकारी सुमेर भूमाफियाहरूले ओगट्दैमा लालपूर्जा बनाउँदैमा सरकारी भोगचलन नै रहन्छ अब यसको अब सबभन्दा पहिले अर्घसाम्पाङलाई भूमि सुधार मन्त्रालयले सपोर्ट गर्नु पर्यो भूमि सुधार मन्त्रालयले सपोर्ट नगरेसम्म यो समस्या समाधान हुँदैन किनभने लालपूर्जा बनिसकेको छ खोजदिती गर्ने त भूमि सुधारले हो नि यिनीहरूले साथ दिनु पऱ्यो अब हाम्रो खुट्टा तान्ने प्रवृत्ति छ कसैले अगाडि बढ्यो भने खुट्टा तान्ने भूमि सुधार मन्त्रालयले साथ दिएला र गाह्रै छ मैले भने एउटा जुझारु युवा हो अस्ति नै पनि बोलेको थिएँ एउटा जुझारु युवा हो केही गर्छु भनेर आएको एउटा युवाको पद मैले अस्ति पनि भनेको रहेँ पद रहला नरहला अर्घसाम्पाङ रहन्छ उसको जोस र जाँगर रहन्छ सरकारी जग्गा भनेको सरकारी स्वामित्व कसैले पनि हनन गर्न पाइँदैन हडप्न पाइँदैन सरकारी स्वामित्वमा आफ्नो भोगचलन गर्न पाइन्छ र सरकारी जग्गा भने सरकारी जग्गा हो अब हाम्रो हामी हिन्दू हौँ अहिले जेसुकै भए पनि हाम्रो देश हिन्दू राष्ट्र हो यहाँ गाई गोरु काट्न वर्जित छ हाम्रो हिन्दू संस्कार अनुसार यो चिज गर्न पाइँदैन अब गाई गोरु काटेर खानु भनेको त अनि आफ्नो धर्मले खान्छन् छुट्टै कुरो खुलेआम गाई गोरु काटेर खानु भनेको त यो त उचित चाहिँ होइन जस्तो कि हाम्रो समाजमा पचेको छ बोका काट्दाखेरि कसैले के गर्छ र कुखुरा काट्दा के गर्छ र भैँसी काट्दा राँगा काट्दा कसैले त के भैँसी त पाइँदैन राँगा काट्दा त कसैले के गर्दैन नि तर यी चिजहरू चाहिँ धर्म विरोधी भयो नि त त्यस कारणले यो वर्जित चिजलाई कानुनको दायरामा ल्याएको म चाहिँ जायजै भन्छु जस्तो सर अब यो किराती इतिहासलाई हेर्ने हो भने त किराती इतिहासलाई हेर्ने हो भने त अब पितृपूजा गर्दाखेरि गाईलाई पनि गाईको टाउको चाहिने गोरुको टाउको चाहिने भन्ने इतिहास छ होइन यो किराँत इतिहासलाई चाहिँ अलिकति सम्मान नगरेको हो कि भन्ने पनि भनाइ छ कि अब कतिपयको होइन किराँत सभ्यता मासिएर अहिले हिन्दू सभ्यता आएको हो नि त जुन सभ्यता चलिरहेछ त्यो माफ गर्नुहोस् है म चिया खान्छु दर्शकवृन्द नमस्कार यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र विशेष गरी आज हामी गीत सङ्गीतको विषयलाई लिएर कुराकानी गर्नेछौँ भर्खरै मात्र सिरुपाते जुगामा दाहिने हातको ताउ जस्ता हिट गीत लेख्नुभएका लेखक हुनुहुन्छ शङ्कर अधिकारी घायल भर्खरै मात्रै उहाँले फेरि अर्को गीत लेख्नु भएको छ कि उनभित्र गुण फुल्ने ठाउँ कहाँ होला माया रोप्दा मायै फुल्ने गाउँ कहाँ होलाका लेखक हुनुहुन्छ शङ्कर अधिकारी सर सर यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ सन्चै छु आराम नहुनु भएको त्यस्तो राम्रो पनि लेख्नुहुन्थेन गीत नलेखिन्थ्यो यहाँ अन्तर्वार दिन आइदिनु पनि त थियो नि हो जस्तो सर सिरुपाते जुगा यस्तो सुपर डुपर हिट भएको गीत भर्खरै मात्र तपाईँको फेरि दुई तिनवटा हिट गीतहरू बजिरहेको छ जो बाबुल गिरी सरसँगको होइन के भुडभाडैमा मै खाउँ कि पातली कोल्टे पारेर बाबुल गिरीको स्वरमा अनि गणपतिको उनाभित्र गुना फुल्ने ठाउँ कहाँ होला माया रोप्दा माया फुल्ने गाउँ कहाँ होला गणपति मुभीको मुभीको यो उनभित्र गुना फुल्ने जस्तो छ नि यो तपाईँको लिरिक्स सुन्दाखेरि तपाईँबाट हामी प्रश्न पारौँ कि उनभित्र गुण फुल्दा भन्दाखेरि चाहिँ उन भनेको चाहिँ भेडाको उन हो कि भने जस्तो लाग्थ्यो उनभित्र गुण फुल्ने ठाउँ कहाँ होला जस्तो कि पर्यायवाची शब्द हो उनीलाई भन्छौँ तिनीलाई भन्छौँ त्यो उनीलाईको उन हो कि क्या भेडाको उन चाहिँ होइन यो के छ सर यो गीत लेख्दै गर्दाको प्रसङ्ग रमाइलो बाबुल सरसँगको कम्बिनेसन एकदम राम्रो भइरहेछ तपाईँको यो बाबुल गिरीसँगको कम्बी के अरे यो सहयात्रा सहकार्य जमिरहेछ कस्तो हुन्छ भनेदेखि सङ्गीतकारले गीतकारको भावना बुझ्नुपर्छ र गीतकारले सङ्गीतकारको भावना बुझ्नुपर्छ अनि शब्द चयन राम्रो हुन्छ एउटा सिर्जना राम्रो निक्लिन्छ बाबुलसँग यही भइरहेको हो अहिले मेरो त्यस पछाडि ब्याक टु ब्याक जस्तो मुभीको गीतहरू पनि गरिरहनु भएको छ सर होइन अस्ति भर्खरै मात्रै नायिका रेखा थापासँग उपकार उपहार
उपहार उपहार अर्को हाम्रो दिनेश श्रेष्ठको निर्देशनमा बन्दैछ सञ्जीवनी अनि हाम्रो साकम्बरी र आर्यन सिग्देल हुनुहुन्छ त्यसमा सकम्बरी कि साकम्बरी उहाँलाई लिएको छ त्यसपछि अहिले यति अनि अब यही 7 गते पर्सि 7 गते ओएसआर डिजिटलबाट रिलिज हुँदैछ एक भगवद् गीताको गीत गीतको शब्द नभन्यो अहिले गर्वमै रह फरक नपर्ला होइन गर्वमै रह गरे हाम्रो प्रतीक्षाको फरक मिठो हुन्छ जो चाहिँ नायिका निर्माता निर्मात्री झर्ना थापाले निर्माण गर्नुभएको सुहाना र धीरज मगर अनि एउटा बच्चामा छायाङ्कन भएको छ जो पोस्टरले प्रस्ट्याउँछ त्यो पोस्टर मैले हालेको छु फेसबुकमा सर तपाईँले नि जस्तो यो सिरुपाते जुङ्गा गीतलाई यति गीत यति धेरै हिट भयो होइन अब अहिले यो सिरुपाते जुङ्गासँग तपाईँले आफ्नो गीतलाई कम्पेयर गर्नुपर्ने भयो भने जस्तो अहिले तपाईँको उनाभित्र कसरी हेर्नुहुन्छ यो दुईवटा गीतलाई सर दुईवटा गीतको आफ्नो पाटो छ सिरुपाते जुङ्गामा दाहिने हातको त त्यो माया प्रेम देशको भयो भने यो उनाभित्र गुना फुल्ने भनेको त नितान्त व्यक्तिगत जिन्दगीसित रिलेसन भयो माया दुःख कसलाई दुख्दैन र कसलाई बिजाउँदैन र यो दुखाइ र बिजाएको उत्पादन हो गणपतिको गीत चलचित्र गणपतिमा यो गीत समावेश भएको छ सर नि जस्तो एउटा रमाइलो कुरा छ अहिले पछिल्लो समयमा यो हाम्रो दर्शक श्रोताहरूको माया हो सुरुपाते जुङ्गा पनि टेलरमा गीत आएको भरमा हिट भयो गणपति पनि सेम घटना घटेको छ गीत रिलिज भएको छैन अहिलेसम्म तर गीत हिट भइदिएको छ यो दर्शक श्रोताहरू तपाईँहरू मेरो भगवान् हुनुहुन्छ तपाईँहरूको माया सद्भावले आज यो ठाउँसम्म आइपुगेको छु यसरी नै मायाको खाँचो छ आउँदैछु गणपति पछाडि एक भागवत गीता लिएर तपाईँहरूको यसरी नै माया चाहिन्छ हजुर माया दिन नबिर्सिनु होला हजुर जस्तो नि सर यो गीत शब्दहरू कोर्दै गर्दा अब यो सृजनात्मक कुराहरू गर्दा चाहिँ कति टाइम लाग्छ तपाईँलाई के छ जस्तो कतिपयले त यो लेख्नको लागि सिर्जना गर्नको लागि अलिअलि त पिउनै पर्छ अलिअलि अल्कोहल खानै पर्छ अलिअलि जाड खानै पर्छ जस्तो नारायण गोपालले पनि हरेक दिन अलिअलि जाड खानुहुन्थ्यो भन्ने पनि छ होइन के हो सर तपाईँ पिउनुहुन्छ कि पिउनुहुन्न सर पिउँछ त के छ त अगाडि ए त्यसको विज्ञापन नगर्नुहोस् है तपाईँ पानीको के विज्ञापन कस्तो हुन्छ भनेदेखि अब आफ्नो आफ्नो ह्याबिट हुन्छ कोही गएर टोइलेटभित्र बसेर लेख्नुहुन्छ अरे सुने मैले कोहीलाई डाँडा काँडा सुनसान चाहिन्छ अरे मलाई चाहिँदैन म त जति भिडभाड भयो जति मानिसको ग्यादरिङ भयो त्यति लेख्न होइन एउटा सिर्जना गर्नलाई केही चिजले पनि छेक्दैन सबै नाटक हो सिर्जना गर्नलाई मैले कलमले आफ्नो भावना पोख्नलाई कुनै समय चाहिन्छ र कुनै भेलु उर्लिनुपर्छ र त्यही त सर लेख्नको लागि तपाईँलाई चाहिने चाहिँ हाम्रो दर्शक श्रोताहरूको लागि मैले के चाहिँ यो प्रश्न पार्न खोजेको भने लेख्नको लागि तपाईँलाई चाहिने भिड मात्रै हो कि कहिले काहीँ गीड चाहिँदैन चाहिँदैन भिड भए पुग्छ पिउनुहुन्न त्यस्तो म पिउँदिनँ पिउँछु पानी पिउँछु अरू सुनाउनु सर नयाँ नौलो के छ नयाँ नौलो अब हाम्रो एकजना साथी हुनुहुन्छ मोहन गमाल उपेन्द्र केसी उहाँहरूको सहयात्रामा एउटा हामीले सहयात्रा गर्ने योजना गरिरहेछौँ त्यो सहयात्रा के हो अहिले गर्वमै रहोस् अहिले नखोलौँ त्यो चिजलाई त्यो एकैचोटि आएको मजा आउँछ के जस्तो नि सर तपाईँको लिरिक्सहरू हामीले सुन्दै गर्दा बजारमा धेरै अगाडि राज सम्भालको पालादेखिको फिल्महरूदेखि लिएर अहिले धेरै तल अब धेरै साना एजका बच्चाहरूसम्मको आर्टिस्टहरूले चाहिँ तपाईँको लिरिक्समा खेलिरहेको हामीले पाउँछौँ देखिरहेको पाउँछौँ गीत लेखिराख्नु भएको छ होइन यस्तै यति धेरै वर्ष टिकेर अगाडि बढ्नु कति गाह्रो छ कि के छ सर तपाईँलाई सहज लाग्यो कि गाह्रो लाग्यो सर म भिडभाडमा 14 वर्ष हराएँ 14 वर्षको अन्तराल पछाडि फेरि मेरो आगमन भएको छ जस्तो कि मेरो सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला घरि मुसु मुसु मुस्कुराएर माऱ्यो तिम्रो आँखामा बस्ने रहर भयो मलाई यी गीतका त्यो गीतको लेखाइ त्यो गीतको कम्पोजिसन अर्कै थियो के त्यो गीत सुन्दाखेरि पनि अर्कै आनन्द आउँथ्यो भनेदेखि अहिले अलिकति ट्र्याक चेन्ज भएर फरक धारतिर सङ्गीत ढल्किँदैछ केही होइन शब्द तिनै हुन् सङ्गीत तिनै हुन् लेखाइ तिनै हो 14 वर्ष चाहिँ म ओझेलमा परेका थिएँ 14 वर्ष पछाडि आइरहेको छु भर्खर मेरो छक्का पन्जा 4 को गीत सफल भयो म यहाँ के भन्नु धेरैजनाले छक्का पन्जा 4 को ब्रान्ड चलेको भन्नुभयो के छ
छोका पन्जा चार को ब्रांड सिरुपाती चले गणपति को उना भित्र गुण जब के चले तो हम सिर्जना चले कस को ब्रांड चले होना शंकर अधिकारी घायल को शब्द चले बाबुल गिरी को संगीत स्वर चले ब्रांड चले जो सर तब बीच में अलग म 14 वर्ष हराए भन्नुभयो हैन जो ते बेला के म्यूजिक र अहिलेको म्यूजिक पनि एउटै हो पनि भन्नुभयो जस्तो एउटै हैन अलि फरक छ जस्तो तपाईले चाहिँ अहिलेको न्यू जेनेरेसन सँग म्याच हुनको लागि चाहिँ 14 वर्ष के संघर्ष गर्नु हैन हैन म 14 वर्ष को के भन् कस्तो हुन्छ रहिस भन्दै कि जब गीत यदि बजारमा सफल भयो भने चिनिन्छ सफल भइदिएन भने चिनिदैन सिम्पल सिम्पल पिछा डिम्पल पर्ने गाला पछाडी मेरो सुरुपाती सफल भएको बीचमा मेरो जन्जिर फिल्म आयो धेरै फिल्म आयो धेरै चलचित्रहरू मैले नै डाइरेक्सन गरे हैन तर ती गीतहरू सफल भएनन् सफल नभएपछि दर्शक श्रोताको नजरमा नपरिदो रहेछ अनि यो सुरुपाती जब सफल भएपछि दर्शक श्रोताहरूको नजरमा परे अबै भाइ पनि आउनु भएको थियो मलाई इन्टरभ्यु लिन बाटोमा खोज्दै याद होला त्यो दिन हामीले तपाईसँग इन्टरभ्यु पनि गरेका थियौ त्यो शङ्खमूलको एउटा एउटा ठाउँमा भनौँ न हैन शङ्खमूलमा शङ्खमूलमा खिचायो नि हाम्रो इन्टरभ्यु हजुर त्यही त सर अब हामी अलिकति विषयवस्तुलाई थोरै मोडेर कुराकानी गरौँ यो फिल्महरू निर्माण गरिसके पछाडि मान्छेहरू चाहिँ लास्ट टाइम एउटा होडबाजै चल्यो धरानतिर जाने जस्तो कि फिल्म प्रमोसनको लागि जस्तो तपाईँ जोड्न खोज्नु हजुर भागवत गीताका एक्टर धीरज मगर जो हुनुहुन्छ हजुरको गीत पनि उहाँहरूसँग आउँदैछ भन्ने हामीले थाहा पाएका छौँ होइन जस्तो उहाँहरू पनि अब उहाँको फिल्म चल्ने बेलातिर धरानतिर जानुभएको थियो यो चाहिँ मलाई थाहा छैन उहाँहरू लगायत पल शाह लगायत नेपालका धेरै एक्टर एक्टर म यसलाई प्रसङ्ग यी रोकेर म एउटा कुरा प्रष्टाइदिउँ भागवत गीतामा हामीहरू गीत गएको दुई दिन मात्रै भयो हाम्रो गीत थिएन त्यो बेलामा हामी एक भागवत गीताको हामी सदस्य थिएनौँ त्यस कारणले हामीलाई थाहा भएन त्यो कुराहरू तर केही वर्ष केही समय अगाडिको त्यो 3-4 महिना अगाडिको न्युज हो तपाईँले पनि याद गर्नु भएन होला होइन धेरैजना मान्छेहरू एक्टर एक्ट्रेसहरू चाहिँ अब आफ्नो गीत आफ्नो फिल्म आफ्नो एउटा प्रोजेक्ट प्रमोसन गर्नको लागि चाहिँ धरानतिर पुग्ने गरेको पाइन्छ के छ सर तपाईँको मेयर हर्क साम्बाङलाई भेट्ने योजना के छ योजना त अब अभि राई मार्फत म जान्छु मलाई त अस्ति नै पनि इन्टरभ्यूमा बोलेको थिएँ मेरो जन्म यस्ता नै सुनसरी हो त हर्क साम्बाङलाई भेट्ने कुन ठुलो कुरो भयो र म जन्मेको झुम्कामा उहाँ हुनुहुन्छ धरानमा जम्मा 18 किलोमिटरको फरक हो ठुलै कुरा भएन तर हर्क साम्बाङ आफै एउटा गायक हुनुहुन्छ म एउटा गीतकारको नाताले पनि गएर भेट्न सक्छु एउटा मेयरको नाताले गएर भेट्नुपर्छ भन्ने जरुरी छैन होइन उहाँ मेरो दिदीको घर र सँगसँगै बस्नुहुन्छ धरानमा उहाँ त्यो ठुलो कुरो भएन तर एउटा स्रष्टालाई एउटा सर्जकलाई प्रयोग गरेर आफ्नो गीत सफल बनाउन धाउनु चाहिँ गलत हो यो कुरा कुन आधारमा गलत भनेर सर एउटा हर्क साम्पाङलाई बेचेर आफ्नो गीतमा तागत छैन भने अर्काको सहारा लिने हो कि जब मेरो गीतमा तागत छ भने म हर्क साम्पाङ यता बालन सासी त किन सहारा लिनु पर्यो मेरो कलममा तागत हुनुपर्छ त्यही त सर हर्क साम्पाङ विषयले नै कुरा गरेर राख्दाखेरि चाहिँ अब अलिकति नेपालमा धरानमा भनौँ न धरानमा विशेष गरी यो गोरु काटेको विषयले लिएर हेर्ने होइन मैले थाहा पाएँ 11-12 जना कति एरेस्ट भएको छन् एरेस्ट भएको छ भन्दा नि खोजी भइरहेछ के भन्नुहुन्छ तपाईँ यो विषयले लिएर सर अब हाम्रो हामी हिन्दू हौँ अहिले जेसुकै भए पनि हाम्रो देश हिन्दू राष्ट्र हो यहाँ गाई गोरु काट्न वर्जित छ हाम्रो हिन्दू संस्कार अनुसार यो चिज गर्न पाइँदैन अब गाई गोरु काटेर खानु भनेको त अनि आफ्नो धर्मले खान्छन् छुट्टै कुरो खुलेआम गाई गोरु काटेर खानु भनेको त यो त उचित चाहिँ होइन जस्तो कि हाम्रो समाजमा पचेको छ बोका काट्दाखेरि कसैले के गर्छ र कुखुरा काट्दा के गर्छ र भैँसी काट्दा राँगा काट्दा कसैले त के भैँसी त पाइँदैन राँगा काट्दा त कसैले के गर्दैन नि तर यी चिजहरू चाहिँ धर्म विरोधी भयो नि त त्यस कारणले यो वर्जित चिजलाई कानुनको दायरामा ल्याएको म चाहिँ जायजै भन्छु जस्तो सर अब यो किराती इतिहासलाई हेर्ने हो भने त किराती इतिहासलाई हेर्ने हो भने त अब पितृ पूजा गर्दाखेरि गाईलाई पनि गाईको टाउको चाहिने गोरुको टाउको चाहिने भन्ने इतिहास छ होइन यो किराती इतिहासलाई चाहिँ अलिकति सम्मान नगरेको हो कि भन्ने पनि भनाइ छ कि अब कतिपयको होइन किराँत सभ्यता मासिएर अहिले हिन्दू सभ्यता आएको हो नि त जुन सभ्यता चलिरहेछ त्यो माफ गर्नुहोस् है म चिया खान्छु मित्रहरू हेर्नुहोस् यी चिया यो हाम्रो क्लब हाउसमा छौँ अहिले रमेश गौतमको यो क्लब हाउसमा हाम्रो अन्तर्वार्ता चलिरहेछ क्लब हाउसलाई पनि अलिकति त प्रमोट गर्नुपर्ने होइन मित्रहरू त्यस कारणले क्लब हाउसको यो
ग्लास हेरिदिनुस् है जस्तो सर हिजो मात्रै अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन धेरै कुरा पनि गर्दैनौँ अब लास्टमा तपाईँकै विषयवस्तु तपाईँको गीत सङ्गीतको कुरालाई लिएर हामी अन्त्य गर्नेछौँ र योभन्दा मैले नजानेको कुरा नबुझेको कुरा हरेक अन्तर्वार्तामा अभिराईले किन हर्क साम्बाङलाई जोड्छ तपाईँलाई कस्तो लाग्छ हर्क साम्बाङ सर मैले भने एउटा जुझारु युवा हो अस्ति नै पनि बोलेको थिएँ एउटा जुझारु युवा हो केही गर्छु भनेर आएको एउटा युवाको पद मैले अस्ति पनि भनेको कुरो पद रहला नरहला हर्क साम्बाङ रहन्छ उसको जोस र जाँगर रहन्छ हिजो मात्रै सर्दु जलाधार क्षेत्र जो धरानभन्दा केही 11-12 किलोमिटर माथि सर्दु जलाधार क्षेत्रलाई चाहिँ केही वर्ष अगाडि राजा वीरेन्द्रले चाहिँ त्यो त्यहाँको सट्टा भर्ना गरेर पठाइदिइसकेको रहेछ मान्छेहरूलाई त्यहाँको स्थानीय त्यहाँ बस्ने मान्छेहरूलाई होइन त्यही विवादलाई लिएर सर्दु जलाधार क्षेत्रमा चाहिँ अब भूमाफियाहरूले ओगटेर बसेको पनि पाइयो माथि थियो हो मलाई थाहा छ भूमाफियाहरूले ओगटेर बसेको पाइयो तर त्यो कट्टा त्यो अब के भन्छ त्यसको सट्टा भर्ना भइसक्यो त्यसको लगत कट्टा नभएको कारणले गर्दा चाहिँ केही व्यक्तिहरू चाहिँ अझै पनि त्यहाँ बसिरहनु भएको छ अनि यो चाहिँ सरकारी जग्गा हो भन्दै हर्क साम्बाङले वृक्षारोपण गर्नुभयो त्यहाँ अब यो नगरपालिकाको जग्गा हो भन्दै खोज्दा चाहिँ त्यहाँ हिजो हर्क साम्बाङ विरुद्ध विभिन्न प्रकारको लाञ्छना लगायत वृक्षारोपण गर्यो भनेर आएको थियो यही हो पनि भयो यही हो विषयले के भन्नुहुन्छ सर तपाईँ सरकारी जग्गा भनेको सरकारी स्वामित्व कसैले पनि हनन गर्न पाइँदैन हडप्न पाइँदैन सरकारी स्वामित्वमा आफ्नो भोगचलन गर्न पाइन्छ र सरकारी जग्गा भने सरकारी जग्गा हो भोलि सुकुम्बा त्यो सरकारी जग्गामा भोलि के थाहा हर्क साम्बाङले सुकुम्बासी सुकुम्बासीहरूलाई लगेर बसाउने योजना छ कि होइन उहाँले त केही गरौँ भनेर केही देशको लागि केही गरौँ भनेर मरिमेटेको एउटा युवा हो नि एउटा छाता बोकेर लुङ्ठुङ लुङ्ठुङ एउटा लट्ठी बोकेर हिँडेको मलाई याद छ हर्क साम्बाङ हिजोका दिनहरूमा मेयर नजित्दाखेरि नगरपालिकाको गेटमा छिर नदिएको पनि थाहा छ मलाई त्यही हर्क साम्बाङलाई कि गलतिएर त्यही नगरपालिकाले निकालेको नगरपालिकामा मेयरको कुर्सीमा गएर बस्यो त्यहाँ कर्मचारीहरूले के फिल गरे होला त्यो चाहिँ सोध्छु कहिले क्या म जुन ठाउँमा जसलाई गलतिएर निकालेको थियो आज उसैलाई फुलमालाले सम्मान गर्नु पऱ्यो होइन त्यो चाहिँ सोच्ने विषय छ क्या जस्तो सर यो विषयलाई चाहिँ अब हेर्ने हो भने अब सर्दु जलाधार क्षेत्र जुन पानीको मुहान क्षेत्र पर्छ होइन त्यो संरक्षणको लागि भनेर त्यहाँबाट बस्ती हटाउने भन्ने मेन एउटा धरानले पहल गरिरहेको छ यसरी नै पहल गर्दै गर्दाखेरि अब त्यो खास त्यो जग्गाको चाहिँ भूमाफिया सर्दु किनारमा बसेका त्यो बस्ती सर्दु किनारमा जलाधारमा जलाधारमासम्म त म पुगिनँ त्यो जुन त्यो गिटी कुट्ने मिसिनहरू छ नि त्यो त्यहाँसम्म चाहिँ पुगेको छु म थाहा भयो नि चत्र जाने बाटो कुराहरू होइन हजुर सर यो विषयलाई अब त्यो जुन अब ऊ छ जग्गामा मान्छेहरू बसिरहेको छ होइन उनीहरूको लाल पूर्जा पनि छ क्या लाल पूर्जा चाहिँ कसरी निकाल्यो भन्दाखेरि भूमाफियाहरूले लगत कट्टा नगरिदिएपछि भूमाफियाहरूले एकैचोटि तिरो तिरेर कर तिरेर आफ्नो पक्षमा बनाएर जग्गा बेचेको पाइयो होइन यसरी यो सरकारी जग्गालाई अब लाल पूर्जा निकालेर अब व्यक्तिगत बनाउँदाखेरि त के भन्नुहुन्छ तपाईँ यो सरकारी त जग्गा त सरकारी जग्गा त सरकारी नै हुनु पऱ्यो नि होइन र सरकारी भूमाफियाहरूले ओगट्दैमा लाल पूर्जा बनाउँदैमा सरकारी भोगचलन नै रहन्छ अब यसको अब सबभन्दा पहिले हर्क साम्बाङलाई भूमि सुधार मन्त्रालयले सपोर्ट गर्नु पऱ्यो भूमि सुधार मन्त्रालयले सपोर्ट नगरेसम्म यो समस्या समाधान हुँदैन किनभने लाल पूर्जा बनिसकेको छ खोजदिति गर्ने त भूमि सुधारले हो नि यिनीहरूले साथ दिनु पऱ्यो अब हाम्रो खुट्टा तान्ने प्रवृत्ति छ कसैले अगाडि बढ्यो भने खुट्टा तान्ने भूमि सुधार मन्त्रालयले साथ दिएला र गाह्रै छ पक्कै पनि हामी यो विषयलाई हेरिराख्नेछौँ हाम्रो दर्शकहरूलाई पनि हामी माफ माग्न चाहन्छौँ किनकि हामीले बिचमा अलिकति राजनैतिक कुरालाई जोड्यौँ बाटो मोड्यौँ र विशेष गरी हामी फेरि पनि यो कलाकारिताको विषयलाई लिएर फेरि पनि हामी फर्केर आउनेछौँ र हामी अन्तिम अन्तिममा पनि छौँ र हामी कुराकानी गर्नेछौँ यही गीत सङ्गीतको विषयलाई लिएर जस्तो नि सर हजुर तपाईँले यस्तो राम्रो गीतहरू लेखिराख्नु भएको छ होइन कतिवटा गीतहरू लगभग लेख्नुभयो लेखाजोखा राख्नु भएको छ कि छैन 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 अन्दाजी त 199 फिल्म चाहिँ गनेको थिएँ ए फिल्ममा 199 फिल्म गर्ने पुगेपछि गर्न छोडिदिएँ मैले तपाईँलाई गर्न अल्छी लाग्यो कि भएर मैले एउटा ठुलो गल्ती गरेँ यो दर्ता अथवा डाटा भनिन्छ नि हाम्रो भाषामा राख्नुपर्ने रहेछ मैले कुन फिल्ममा गीत बजेपछि थाहा हुन्छ यो त मैले लेखेको गीत हो भनेर यो एकदम ठुलो गल्ती गरेको छु मैले डाटा राखेको छैन मैले
सुस्तो नि सर तपाईले अब गीतहरु तपाईले लेखेको गीतहरुमा अभिनय गर्दाखेरि साच्चै नै यसले चाहिँ राम्रो गरे है भन्ने त्यस्तो कोही एक्टर को नेपालमा तपाईले तपाईको लिरिक्स सँग ट्याक्क म्याच हुने खालको एक्टर को लाग्छ तपाईलाई रेखा थापा गरी मुसु मुसु गरी मुसु मुसुमा भयो सिम्पल सिम्पल कान्छीको एउटा आर्टिस्टले गीतको भाव बुझेर एक्टिङ गर्छिन् क्या रेखाले त्यो शब्द हेर न सिम् हेरौँ न सिम्पल सिम्पल कान्छीको हेरौँ गरी मार्यो मार्यो हेरौँ किन त्यो शब्दको भावसँग त्यसमा अर्को कुरा कोरियोग्राफरमा पनि भर पर्छ आर्टिस्टलाई कसरी नचाउने भन्ने कुरा यो भाव चाहिँ हाम्रो कविराज गदराजजीलाई चाहिँ थ्याङ्कै दिनुपर्छ होइन सिम्पल सिम्पलमा पनि त्यसरी नै अब यो उपकार उपहारमा पनि उहाँ को सायद उहाँ नै हुनुहुन्छ होला यो अहिले भर्खर आउँदै आउँदैछ हाम्रो एक भगवत गीता त्यसमा पनि हाम्रो कविराज गदराजजीले नै गर्नुभएको हो अस्ति मैले फोन गरेको थिएँ कवि सर कता हो भनेको भर्खर गीत सिद्ध्याएर निस्केको सर गीत बवाल भएको छ भन्दै हुनुहुन्थ्यो अब हामीले बवाल हामीले राम्रो भनेर केही पनि हुँदैन दर्शक श्रोताहरूको नजरमा पर्नुपर्छ भनेपछि त्यो गीतको कम्पोजिसन हजुरले पनि सुन्नु भएको छैन कम्पोजिसन त किन रेकर्डिङमा मिक्सिङ भइरहेछ आज बाबुले मिक्सिङ गर्दै हुनुहुन्छ तर खुलाउन नमिल्ला सर अलिकति शब्द नखुन हौ किन एकैचोटि टक्क मुटुमा हानेको राम्रो क्या आँखा ओठ किन छुनु दिलमै छुनु एकैचोटि सर तपाईँले नि यति धेरै अब इन्डस्ट्रीमा यति धेरै समय बिताइसक्नुभयो यति धेरै कामहरू गरिरहनु भएको छ यति राम्रा कामहरू गरिरहनु भएको छ साँच्चैकै गीत लेखिसके पछाडि र बजारमा आइसके पछाडि ओहो यो चाहिँ मैले साँच्चै नै राम्रो गरेछु भनेको कुनै गीत छ त्यस्तो एउटा छ गीत सफल हुनु र गीतले आत्मसन्तुष्टि दिनु फरक चिज हो मैले धेरैचोटि बोलेको छु एउटा चलचित्रको नाम लिएको छु गीत चलचित्र सफल भएन काठमाडौँमा दिए व्यापार गर्ने युवतीहरूको जिन्दगीमा आधारित चलचित्र हो त्यो नाइट क्विन त्यो चलचित्रमा राति काम गर्ने युवतीहरूको कथा उठाएको थियो विरोध भयो चलचित्रलाई खासै प्रोत्साहन दिएन हाम्रो भने नि म खुट्टा ताने प्रविधि अघि पनि भने नि हाम्रो आरके आरबीके शरदले डाइरेक्सन गर्नुभएको उहाँले लेख्नु भएको फिल्म हो यो रेस्टुरेन्टमा कसरी कस्तो बिहेभ हुन्छ कसरी हुन्छ कसरी उहाँले सायद चलचित्र त मैले हेर्न पाइनँ दे व्यापारको गीत चाहिँ तपाईँले चार लाइन मलाई याद छ अहिले पनि सुनाउनु सर शब्द कस्तो छ त्यो रहरले होस् कि चाहे करले पापी पेट पाल्नै पर्ने यसकै बरले यसकै बरले जब पर्यो रात जब पर्यो रात सुरु भयो हाम्रो दिन सबैले भन्छन् हामीलाई नाइट क्विन होइन यो गीत चाहिँ तपाईँले साँच्चै नै मैले राम्रो गरेँ भन्ने लाग्छ मलाई फिल गर्व गर्छु यो किनभने कोही दिए व्यापार त नभनौँ होइन एउटा रेस्टुरेन्टमा काम गर्ने युवतीको पीडा के हो त यो गीतले झल्काउँछ नि अनि यस योभन्दा अगाडि एउटा आलाप छ त्यो गीत आउनुभन्दा अगाडि हर रात हातमा छल्किन्छ प्याला मधुसीले छोएपछि बन्छ मधुशाला यो आलाप आउँछ त्यहाँ पछाडि यो गीत उठ्छ हजुर हस् त सर हामी फेरि पनि अर्को एपिसोडमा नयाँ कुराकानी गर्नेछौँ आउँदैछ भगवत गीता आउँदैछ भगवत गीता आउँदैछ सात गतेलाई रेडी भयो हुन्छ कुराकानी गर्नेछौँ फेरि पनि हामी अर्को एपिसोडमा होइन अन्तिममा के भन्न चाहनुहुन्छ सर दर्शक श्रोताहरूको माया पाइरहेको छु पाइरहेका छौँ मैले मात्रै होइन बाबुल गिरी हुनुहुन्छ इन्टायर टिम छौँ अहिले मेरो चलचित्रको मात्रै गीत आइरहेछ यो बिचमा आयो हाम्रो धनराज थापाको निर्माण अनि बले भन्छ बले सागर लम्साल बले अनि सकम्बरी अनि ललना चिमरिया उहाँले गरेको भिडभाडैमा मैखाउँ कि पातली कोल्टे पारेर कोरियोग्राफरले यसको मर्म बुझ्नु भएन उहाँले त खिच्नु भएको छ मित्र यदि राहुल भाइ हेर्दै हुनुहुन्छ भने भिडभाडैमा मै खाउँ कि पातली कोल्टे पारेर भने यहाँ तँलाई भिडभाडमा मै खाउँ कि यता कुनामा लगाएर चुप्पा खाउँ भन्न खोजेको भाइ तपाईँले गलत बुझ्नुभयो यसको अर्थ भिडभाडैमा मै खाउँ कि पातली कोल्टे पारेर भनेको तपाईँले त अर्कै बुझ्नुभयो गलत गलत प्रस्तुति दिनुभएको छ यो भिडियोमा तपाईँले भिडभाडैमा मै खाउँ कि पातली कोल्टे पारेर भनेको यी मै खाउँ कि अलिक उता लगेर मै खाउँ तँलाई भन्न खोजेको थियो गीतले तपाईँले अर्कै बुझ्नुभयो खैर केही छैन भिडभाडैमा मै खाउँ कि पातली कोल्टे पारेर अहिले आइरहेछ युट्युबमा चलिरहेछ उनाभित्र गुना फुल्ने ठाउँ कहाँ होला माया रोप्दा माया फुल्ने गाउँ कहाँ होला तपाईँहरूको माया ममता र स्नेहले आज लगभग लगभग टिकटक 1,00,000 को हाराहारीमा पुगेको छ 4 दिन भयो आज यो तपाईँहरूको माया हो तपाईँहरूको सद्भाव हो यसरी नै मायाको खाँचो छ जाँदा जाँदै मैले सिरुपाते जुङ्गालाई बिर्सिनु हुँदैन सिम्पल सिम्पल कान्छीलाई बिर्सिनु हुँदैन ती मलाई शङ्कर अधिकारी घायल बनाउने सिर्जना हुन् मेरा रचनाहरू हुन् तपाईँहरू अहिले
एउटा कुरा चाहिँ मलाई साह्रै राम्रो लागेछ, मन परि गाली गर्ने परिपाटी छोडिदिनु भएछ मित्रहरू, खुसी लागेछ, धन्यवाद। हजुर हस्त सर, समयको लागि धन्यवाद यहाँलाई।